दर्शकबिन नमस्कार कार्यक्रम शिक्षा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरकारमा हामीले शिक्षा सम्बन्धी विभिन्न बहस सुरु गर्दै आइरहेका छौँ। आज हामी शिक्षा सरकार कार्यक्रममा शिक्षकको भूमिका समाजमा कस्तो हुन्छ, पछिल्लो समय शिक्षकको अवस्था कस्तो छ, विभिन्न तहमा विद्यालय माध्यमिक विद्यालय उच्च माध्यमिक विद्यालयमा शिक्षकको सङ्ख्या कस्तो छ, त्यहाँ अपुगको भइरहँदाखेरि त्यहाँको पारेको प्रभाव कस्तो छ र सरकारले नयाँ पाठ्यक्रम चाहिँ लागू गर्ने भनिरहँदाखेरि नयाँ पाठ्यक्रमले त्यसको प्रभाव कत्तिको परेको छ र अन्य विषयमा जस्तो शिक्षकको अलिकति राजनीतिप्रति अहिले पछिल्लो समयमा लागेको भनिने विभिन्न टिका टिप्पणीहरू आइरहेको छन्। यो विषयमा केन्द्रित रहेर आज हामी कार्यक्रम शिक्षा सरकारमा बहस गर्न गइरहेका छौँ। कार्यक्रम शिक्षा सरकारमा आज अतिथिका रूपमा हुनुहुन्छ नेपाल शिक्षक महासङ्घका निवर्तमान अध्यक्ष तथा वर्तमान प्रमुख सल्लाहकार बाबुराम थापा हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजको अतिथिलाई। सर, स्वागत छ कार्यक्रममा। नमस्ते। आरामै हुनुहुन्छ? ठिक छु। कोरोना महामारीपछि अस्त व्यस्त बनेको शैक्षिक संस्था बिस्तारै पुरानै अवस्थामा आइरहेको छ, यसमा शिक्षकको भूमिका के रह्यो, शिक्षकको अवस्था अहिले कस्तो छ, त्यहाँबाट सुरु गरौँ। धन्यवाद। वास्तवमा नेपाल शिक्षक महासङ्घ चाहे त्यो मुलुकमा प्रकोप होस् चाहे त्यो महामारी होस्, यी सबै बेलाहरूमा आफ्नो पङ्क्तिलाई ठिक ढङ्गले प्रबन्ध गर्दै अगाडि बढेको यसको विगत छ। 2071 सालमा आएको प्रलयकारी भूकम्पको बेलामा पनि शिक्षक महासङ्घले आफ्नो पङ्क्तिलाई पठन पाठनमा जुट्नको निम्ति र विद्यार्थीहरूलाई ठिक ढङ्गले यस्तो बेलामा पनि कसरी शिक्षण सिकाइ गराउन सकिन्छ भन्ने कुरामा यसले आफ्नो भूमिका खेलेको थियो। त्यसै गरी दोस्रो अहिले चाहिँ त्यो चाहिँ प्रकोपको कुरा थियो भने अहिले महामारीको रूपमा COVID-19 आयो र यो महामारी जब नेपालमा प्रवेश गर्यो त्यो प्रवेश गरिसकेपछि हामीले के भन्यो भने महामारीको बेला पनि सिकाइलाई निरन्तरता दिनुपर्छ, किनभने सिकाइ भनेको निरन्तर चलिरहने प्रक्रिया हो। सिकाइ फर्मल हुन्छ, इनफर्मल हुन्छ, नन फर्मल हुन्छ र एक्सिडेन्टल हुन्छ। सिकाइका सिद्धान्तले त्यसो भन्छ। त्यसैले सिकाइलाई प्रकोपमा होस् या महामारीमा होस् रोक्नु हुँदैन। त्यसैले औपचारिक शिक्षा रोकिन सक्ला तर विद्यार्थीहरूलाई लर्निङसँग जोड्नको निम्ति सिकाइसँग जोड्नको निम्ति कुनै न कुनै उपायहरू अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढ्यौँ र गएको अघिल्लो चैत्र 11 गते जब आम लकडाउन गरियो त्यसपछि हामीले हाम्रो पङ्क्तिलाई विद्यार्थीहरूसँग जोडिनको निम्ति विभिन्न उपायबाट घर छिमेकमा सरिकुने र आफ्नो विद्यालयमा पनि त्यही ढङ्ग आफ्नो घरमा पनि त्यही ढङ्गले सरिकुने भनेर लगायौँ र शिक्षक महासङ्घले आफ्नो पङ्क्तिलाई चाहिँ विद्यार्थीसँग सिकाइ जोड्नको निम्ति हामीले अभियान सञ्चालन गऱ्यौँ र यो अभियान सञ्चालन गर्नको निम्ति हामीले अरू दुईवटा संस्थालाई पनि साथ लियौँ, युनिसेफ र एसएमसी फेडरेसन भन्छ उहाँहरूको समेतको सहयोगबाट हामीले मुलुकभरि नै सिकाइलाई विद्यार्थीसँग पुर्याउने अभियानहरू सञ्चालन गर्यौँ। त्यसैले यद्यपि त्यो बेलामा शिक्षकहरू अरू ह्युमन बिइङ जस्तै अप्ठ्यारोमा हुनुहुन्थ्यो, धेरैको ज्यान पनि गइरहेको थियो, तर त्यति हुँदाहुँदै पनि हामीले सिकाइलाई विद्यार्थीसँग पुर्याउनुपर्छ भने हामी अगाडि बढेको विगतको सन्दर्भ र अहिले पनि त्यही गरी क्रियाशील छौँ। बालरामजी, तपाईँ लामो समयसम्म शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो र यो जुन नेपाल शिक्षक महासङ्घमा बसेर लामो समयसम्म आफ्नो कार्यकालमा विभिन्न राम्रा कामहरू पनि गर्नुभयो, यसरी हेर्दाखेरि अहिले जुन सरकारले विशेष गरी माध्यमिक तहको विद्यालयमा चाहिँ पर्याप्त शिक्षकहरू पठाउन सकेको छैन, यसले गर्दा कस्तो प्रभाव पर्छ, जस्तो शिक्षकहरूले चाहिँ कतिपय विद्यालयले निजी स्रोतमा चलाउनु परेको छ, सरकारले दरबन्दी कोटा कम गरेको छ, स्थायी नियुक्ति दिन सकेको छैन, यसले गर्दा शिक्षण पेसामा शिक्षकलाई कतिको प्रभाव पार्ला, यसले चाहिँ विद्यालयहरूलाई कति चाहिँ असर पारेको छ, त्यहाँबाट अलिकति भन्नु। धन्यवाद। वास्तवमा शिक्षण सिकाइ क्रियाकलापको सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट भनेको शिक्षकहरू हो र विगतको अघिल्लो सरकारले जब मुलुकमा शिक्षाको सन्दर्भलाई प्राथमिक बाल विकासदेखि कक्षा 8 आधारभूत 9-12 माध्यमिक गरिसकेपछि यसमा शिक्षकको अवस्था कस्तो छ भनेर बुझ्नको निम्ति 2075 सालको असार 4 गते एउटा दरबन्दी मिलान पुनर्वितरण र प्रक्षेपण कार्यदलको गठन गर्यो। त्यतिखेर नेपाल सरकारका पूर्व सचिव महाश्रम शर्माको संयोजकतामा जहाँ म आफू पनि संलग्न थिएँ नेपाल शिक्षक महासङ्घको तर्फबाट र हामीले झन्डै झन्डै 3 महिना जति अब शिक्षकहरूको अभाव कस्तो छ, दरबन्दीहरूको मिलान कसरी गर्नुपर्छ भन्ने बारेमा हामीले अध्ययन गऱ्यौँ र झन्डै झन्डै 3 महिनाको अध्ययनपछि हामी 7 प्रदेशमा पुग्यौँ। त्यसले के एउटा कुराको निचोड निकाल्यो भने अब प्राथमिक बाल विकासदेखि आधारभूत तहसम्म 9-12 शिक्षा विद्यालय शिक्षालाई राखिसकेपछि अब मुलुकमा 53,000 दरबन्दीको अभाव छ भन्ने कुरा हामीले प्रबन्ध गऱ्यौँ, हामीले चाहिँ निचोड निकाल्यौँ र त्यो 53,000 दरबन्दी सहितका
शिक्षालाई प्रभावकारी ढंगले अगाडि बढाउन निम्ति शिक्षकहरूको नियुक्ति गर्ने कुरा, उहाँहरूलाई मोटिभेसन गर्ने कुरामा यसो यसो गर्नुपर्छ भनेर तत्कालीन प्रधानमन्त्री माननीय केपी शर्मा ओलीजीलाई हामीले हाम्रो प्रतिवेदन त्यतिखेर असोज 2 गते बुझाएको पनि हो। त्यसैले शिक्षकहरूको अहिले पनि अभाव पर्याप्त रूपमा छ, विषयगत शिक्षकको अभाव छ, तवत शिक्षकको अभाव छ, होइन, त्यसको प्रबन्ध गर्न नसकेर अब हामीले त्यो कुरा बुझाइसकेपछि फेरि सरकारले एउटा आयोगको गठन गर्यो, उच्च स्तरीय शिक्षा आयोग, जहाँ तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा गठन गरेको थियो र त्यही सदस्य कमिटीमा म आफू पनि थिएँ र त्यसले पनि मुलुकको समग्र विद्यालय शिक्षा, महाविद्यालय शिक्षा, विश्वविद्यालय शिक्षा, निजी तर्फबाट सञ्चालन गर्ने शिक्षा प्रणालीको बारेमा पनि त्यसलाई अध्ययन गरेर हामीले प्रतिवेदन दियौँ। तर ती प्रतिवेदनहरू प्रतिवेदनको रूपमा मात्र रहे, त्यसलाई क्रियान्वयन गर्ने सिलसिलामा न अघिल्लो सरकार जिम्मेवार भएर लाग्यो, न वर्तमान सरकार त्यस ढङ्ग अगाडि बढ्छ। आज पनि यो सरकार भनेको एक महिना, चार महिना 35 दिन भइसकेको छ, अहिले पनि सरकारहरू शिक्षाको क्षेत्रमा जिम्मेवार भएर अगाडि बढ्ने काम चाहिँ नगरिरहेको दुःखद पक्ष अहिले पनि हामी महसुस गरिरहेका छौँ। यसरी भनिरहँदाखेरि शिक्षक पनि एक समाज परिवर्तनको एउटा सम्भावनाको रूपमा लिइन्छ, तर पछिल्लो समय शिक्षकलाई चाहिँ अलिकति राजनीतिक केन्द्रित भयो भनेर भनिन्छ, शिक्षकलाई हेर्ने नजर पनि अलिकति कता कता अविश्वासी जस्तो, होइन, यो न कसै न कसै पार्टीको एउटा न एउटा आबद्ध नभएको शिक्षक पाउन सकिन्न अहिलेको अहिले पनि, यसले गर्दा चाहिँ अलिकति शिक्षा क्षेत्रलाई असर पार्दैन भने? स्वाभाविक हो, तपाईँ ठिकै कुरा उठाउनु भयो। म नेपाल शिक्षक महासङ्घको निवर्तमान अध्यक्ष हुँ र वर्तमान प्रमुख सल्लाहकारको रूपमा क्रियाशील छु। झनै झनै 3 वर्ष 5 महिना जति म शिक्षक महासङ्घको अध्यक्ष भएर अगाडि बढेँ। वास्तवमा शिक्षक महासङ्घ चाहिँ यो शिक्षकहरूका राष्ट्रिय संस्थाहरूको घटक हो, घटकहरूको एउटा महासङ्घ हो। र शिक्षक महासङ्घले के भन्छ भने शिक्षकहरूको प्रमुख कर्तव्य भनेको अधिकार र कर्तव्यको निम्ति अगाडि बढ्नुपर्छ र आफ्नो कर्तव्यभित्र अभिभावकहरूले जिम्मेवारीको रूपमा शिक्षकलाई सुम्पिएका बालबालिकाहरूलाई ठिक ढङ्गले उनीहरूमा भएको योग्यता क्षमतालाई पहिचान गर्ने, होइन, ट्यालेन्टलाई पहिचान गरेर त्यस अनुसारको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नुपर्ने कुरालाई मुख्य ध्यानमा दिनुपर्छ भनेर हामीले भन्यौँ। त्यसैले शिक्षक महासङ्घ चाहिँ अधिकारको निम्ति कुरा गरिरहँदाखेरि कर्तव्य नभुलौँ भन्ने कुरा गर्छौँ र शिक्षक महासङ्घ के भन्छ भने यद्यपि ट्रेनर अधिकारको रूपमा पनि शिक्षक महासङ्घले आफ्नो भूमिका खेल्छ, ट्रेनर अधिकारभित्र चार अधिकारहरू पर्छन्, सामाजिक अधिकार, राजनीतिक अधिकार, बौद्धिक अधिकार र चाहिँ होइन शैक्षिक अधिकार, यी अधिकारहरूको प्रबन्ध गर्ने सिलसिलामा राजनीतिक अधिकार पनि पर्छ। तर हामी के भन्दैनौँ भने राजनीतिक अधिकार अहिले यतिखेर मुलुकको वर्तमान शासन प्रणालीमा हेर्ने भने निरङ्कुशताको अन्त्य भएर युगान्तकारी राजनीतिक परिवर्तन भइरहेको बेलामा, राजनीतिमा योभन्दा अगाडि निरङ्कुशताको बेलामा जुन ढङ्गले शिक्षकहरू र अरू सामाजिक सङ्घ संस्थाहरू व्यक्तिहरू लाग्ने अवस्था सिर्जना भएको थियो त्यस ढङ्गले लागिरहनु पर्ने अहिले अवस्था चाहिँ छैन। तर त्यति हुँदाहुँदै पनि शिक्षकहरूले कर्मचारीहरूले चाहिँ मुलुकको राजनीतिक प्रणालीसँग सामिप्यता राख्ने कुरा र शिक्षा ऐनले के भन्छ, निर्वाचन आयोगका कुराहरूले के भन्छ भन्ने कुरालाई पनि हेक्क राखिकन अगाडि बढ्नुपर्छ र यही सिलसिलामा तपाईँले ठिकै कुरा मलाई सोध्नुभयो। हामी शिक्षकहरू परिचालित हुने भनेको चाहिँ शिक्षा ऐन 2028 8 संशोधन मुताबिक हो। यसले के भन्छ भने शिक्षकहरूले चाहिँ राजनीतिमा सहभागिता हुन नपाउने भन्ने कुरा गर्दैन। शिक्षा ऐन 2028 8 संशोधनको 16:6 मलाई कण्ठै छ, त्यसमा के भनेको छ भने शिक्षकहरू कार्यकारी समितिमा प्रमुख पदाधिकारी रूपमा बस्न मिल्दैन भनेको छ। त्यो भनेको ठिकै कुरा होला, किनभने प्रमुख पदाधिकारीको रूपमा शिक्षकको रूपमा भूमिका खेल्ने अनि मुख्य पदाधिकारी हुने कुरा जायज नहुन सक्छ, तर सदस्य त नहुने भन्ने कुरा त्यसले बोलेको छैन। त्यसैले हामी शिक्षा ऐनलाई पनि मतदान गरेका छौँ। स्वतन्त्र भएर शिक्षा पेसामा आबद्ध हुन सकिन्न, स्वतन्त्र तर छैन, यस्तो छ। अब स्वतन्त्रताको परिभाषा कसरी गर्ने, किनभने मानव अधिकारभित्र होइन ट्रेनिङ अधिकारभित्र राजनीतिक अधिकारको कुरा पनि आउँछ, तर राजनीतिक अधिकारको उपयोग गर्दाखेरि शिक्षण सिकाइ क्रियाकलापलाई आघात पार्ने गरी, शिक्षण सिकाइ क्रियाकलापलाई चाहिँ अप्ठ्यारो पार्ने गरी गर्नु हुँदैन। त्यो शिक्षकले मात्र होइन, हामी जुनसुकै नागरिक सेक्टरबाट होइन मुलुकको प्रणालीहरूमा सहभागी हुने, चाहे निजामती कर्मचारी होस्, चाहे पत्रकार होस्, चाहे सुरक्षा निकायका हाम्रा चाहिँ राष्ट्र सेवक हुन्, उहाँहरूले आफ्नो कर्तव्यलाई चाहिँ न्यूनीकरण गरेर राजनीतिमा प्रत्यक्ष रूपले संलग्न गर्ने कुरालाई चाहिँ प्राथमिकता राख्नु हुँदैन। तर त्यसो भनेर हाम्रो पङ्क्ति विशेष गरी शिक्षकको कुरालाई म अलिकति इच्छा छौँ, जो शिक्षक आफ्नो पठन पाठनमा ठिक ढङ्गले क्रियाशील भएको छ कि छैन भन्ने कुरा हेर्ने निकायहरू छन्, त्यो निकायले शिक्षकले ठिक ढङ्गले आफ्नो कर्तव्य पुरा गर्यो कि गरेन भन्ने आधारबाट
उसका वृद्धि विकासमा यसलाई जोड्न जरुरी छ. यदि कुनै शिक्षक 10-4 भन्दा पछाडि अथवा दिएको समय भन्दा पछाडि कुनै न कुनै कुरामा चाहे त्यो सामाजिक रूपान्तरण गर्ने सेक्टरमा होस् चाहे शैक्षिक रूपान्तरण गर्ने सेक्टरमा होस् होइन रानी सेक्टर गर्ने सेक्टरमा संलग्न हुने कुरालाई चर्चामा ल्याइरहनु पर्ने कुनै जरुरी छैन. तर त्यसो भनेर त्यो व्यक्ति ती त्यो समुदाय जसले राजनीतिक सेक्टरमा प्रत्यक्ष रूपले भूमिका खेलेर आफ्नो पठन पाठनलाई चाहिँ असर गरेको छ भने चाहिँ त्यसमा चाहिँ त्यो गर्नेहरूले पनि आफ्नो ध्यान पुर्याउने र त्यसलाई अलिकति चाहिँ ध्यानपूर्वक अगाडि जाने कुरामा चाहिँ सोच पुर्याउनु जरुरी छ. कार्यकालमा जो 3 वर्षभन्दा लामो समय तपाईँ शिक्षक सङ्गठनमा बसेर काम गर्नुभयो त्यसमा शिक्षकहरूको अवस्था कस्तो देख्नुभयो? राजनीति परिवेशमा होस् या सामाजिक परिवेशमा होस् शिक्षकहरूको अवस्था चाहिँ कस्तो छ? ठिकै भन्नुभयो. मेरो कार्यकालमा त्यस्तो राजनीतिक सक्रियतामा शिक्षकहरू लागेको मैले पाइनँ. नपाउनुमा दुईवटा कारण भयो. एउटा कुरा चाहिँ त्यो बेलामा पार्टीहरूको अधिवेशनहरू महाधिवेशनहरू पनि थिएनन् एकातिर र त्यो बेलामा के अरे निर्वाचन स्थानीय निर्वाचन होइन त्यस्तै गरी चाहिँ प्रदेश र सङ्घीय निर्वाचनहरू पनि भएका थिएनन्. त्यसले गर्दा त्यस कारणले पनि शिक्षकहरू प्रत्यक्ष रूपले त्यहाँ संलग्न भएको पाएँ. भने अर्को कुरा चाहिँ के थियो भने शिक्षकहरूलाई हामीले के ओरिएन्टेसन गरेर मैले गरिरहेको थिएँ महासङ्घको तर्फबाट भने शिक्षकहरूको प्रमुख कर्तव्य भनेको अधिकारको साथसाथै कर्तव्यलाई पनि मनन गर्नुपर्छ भूमिका खेल्नुपर्छ भन्ने अर्थबाट लिएर हाम्रो पङ्क्ति चाहिँ त्यही ढङ्गले ओरिएन्टेड भएर अगाडि बढेको सन्दर्भबाट त्यसैले तपाईँले अलिकति विश्लेषण गरेर हेर्नु भने शिक्षण सिकाइ क्रियाकलापको मापन गर्ने धेरै कुराहरू छन् तर त्यसमध्ये एसिए परीक्षाको कुरा कक्षा 12 परीक्षाको रिजल्ट यी सबैले हेर्नुभयो भने पहिलाको तुलनामा शिक्षकहरूले खेलेको भूमिकाबाट रिजल्टलाई चाहिँ अब्बल दर्जाले पाएको कुरालाई पनि हामीले मनन गर्न चाहिँ सक्छौँ. तर आज शिक्षा क्षेत्रमा सरकारले अर्बौँ रुपियाँ बजेट छुट्याएको छ तर शिक्षकलाई हेर्ने नजर हुन्छ नि. जस्तो सामुदायिक विद्यालय र संस्थागत विद्यालयको तुलना गर्ने हो भने सरकारी विद्यालयको शिक्षकले धेरै पढेका र बौद्धिक भए तापनि सामुदायिक जो निजी विद्यालय हुन्छ तिनीहरू चाहिँ थोरै पढाइ भए पनि निजी विद्यालयको नै ठिक शिक्षक निजी विद्यालय ठिक सरकारीका चाहिँ बढी राजनीति गरेका हुन्छन् बढी चाहिँ पढाउँदैनन् बढी चाहिँ अरू काममा व्यस्त हुन्छन् भन्ने बुझाइ छ नि. यसलाई चाहिँ चिरफार गर्न सक्नुपर्ने तपाईँहरूको दायित्व हो नि. हजुर ठिकै कुरा भन्नुभयो. जस्तो वास्तवमा मैले चाहिँ निजी विद्यालयको शिक्षक सामुदायिक विद्यालयको शिक्षक भनेर छुट्याउन मिल्दैन र नेपाल शिक्षक महासङ्घ छुट्याउँदैन. तथापि पनि म सामुदायिक विद्यालयको चाहिँ झन् झन् 21 वर्ष प्रधान अध्यापक भएर भर्खरै रिटायर भएको हुँ. मैले मेरो आफ्नो विद्यालयको कुरा तत्कालीन काम गरेको विद्यालयको कुरा दिएर आम विद्यालय मुलुकमा 28,000 हाराहारी सामुदायिक विद्यालय छन् त्यसको कुरा त नमिल्न सक्छ. तर पनि म के कुरामा विश्वस्त छु भने शिक्षकहरू जो ट्रेड युनियनमा पनि क्रियाशील भएको र जसले आफ्नो विद्यालयलाई पनि राम्रो गरेर अगाडि बढेका इक्जाम्पलहरू पर्याप्त छन्. जहाँसम्म तपाईँले भन्नुभयो कि सामुदायिक विद्यालयको शिक्षकहरूको वेतन वृद्धिमा अबलता छ निजी विद्यालयको भन्दा र रिजल्ट चाहिँ निजी विद्यालयको राम्रो छ नि भन्ने कुरालाई रिजल्टको कुरालाई पनि हामीले विश्लेषण गर्न जरुरी छ. त्यो रिजल्ट मुलुकको हितको निम्ति मुलुकको सामान्य विकासको निम्ति कति कामयाबी भएको छ. तपाईँले अलिकति मेहनत गरेर रिसर्च गर्नुभयो भने हामीले के रिसर्च गरेका छौँ कि मुलुकबाट तयार गरेका हामीले तयार गरेका विद्यार्थीहरू चाहे त्यो सेना सुरक्षा निकायमा होस् चाहे लोकसेवा आयोगमा होस् चाहे खेलकुदमा होस् चाहे पत्रकारिता क्षेत्रमा होस् ती सबै क्षेत्रमा सहभागिता हुने संलग्नता जनाउनेहरूको तपाईँले लेखाजोखा गर्नु भने अधिकांश त्यो पङ्क्ति चाहिँ सामुदायिक विद्यालयबाट गएकै पाइन्छ. यसो भन्दा निजी विद्यालयमा अध्ययन गरेर उत्पादन भएका विद्यार्थीहरू अत्यन्त कमजोर छन् म त्यसो भन्न गइरहेको छैन. तर सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू जो अत्यन्त कमजोर चाहिँ भौतिक सुविधामा भौतिक अवस्थाबाट उहाँहरूले चाहिँ आफूलाई होइन परीक्षामा सामेली गराएर चाहिँ अगाडि बढ्नु भएको छ. त्यसैले मैले यहाँ जोड्न खोजेको कुरा के भने रिजल्टलाई हामीले कसरी हेर्ने यो ग्रेडिङ ए ल्यायो ए प्लस ल्यायो भन्ने कुरा हेर्ने कि त्यहाँबाट प्रोडक्सन भएको प्रोडक्टिभ मेन ह्युमन रिसोर्स चाहिँ मुलुकको हितमा निम्ति मुलुकको सर्वाङ्गीण विकासमा कहाँ कहाँ उपयोग भएर चाहिँ अगाडि बढिरहेको छ भन्ने कुरा विश्लेषण गऱ्यौँ भने विशेष गरी सामुदायिक विद्यालय महाविद्यालय विश्वविद्यालयबाट तयार भएका ह्युमन रिसोर्स नै मुलुकको समान विकासमा अहिले पनि अब्बल दर्जाले क्रियाशील भइरहेको यथार्थ हो. ठिक छ. यो सामुदायिक विद्यालय र संस्थागत विद्यालयको फरक छुट्टै रहँदाखेरि चाहिँ सामुदायिक विद्यालयमा चाहिँ जति शिक्षकहरू देखिन्छन् तिनीहरूलाई चाहिँ बढी विश्वास गर्ने देखिए कि किनभने तिनीहरू थोरै पढेका भए पनि बढी पढेका भए पनि थोरै पढेको विद्यार्थीहरूको चाहिँ सङ्ख्यालाई हेर्दाखेरि किन चाहिँ सरकारी विद्यालयलाई अलिकति त्यहाँ
पछिल्लो समय परिवर्तन भएको पनि छ त्यहाँका पाठ्यपुस्तकदेखि लिएर गएर पाठ्यक्रमहरूदेखि लिएर यसलाई हेर्दाखेरि चाहिँ कसरी यसलाई अलिक विश्वासिलो बनाउन सकिन्छ विद्यार्थी अभिभावकहरूमा चाहिँ? तपाईँले भनेको कुरामा एउटा रियालिटी के छ भने तुलनात्मक रूपले निजी विद्यालयमा अध्यापन गर्ने शिक्षकहरू बढी हार्डवर्किङ हुन्छन्, बढी मेहनत कस्तो हुन्छन्, र किनभने ती विद्यालय भनेको चाहिँ शिक्षामा लगानी गर्ने लगानीकर्ताहरूको रेखदेखमा हुन्छन् र आफ्नो लगानीलाई चाहिँ आउटपुट निस्किने गरी आफ्नो ह्युमन रिसोर्स प्रयोग गर्ने सन्दर्भमा उहाँहरूको ध्यान पुग्छ। त्यसैले शिक्षकहरूले यदि ठिक ढङ्गले आफ्नो सेवालाई प्रबन्ध गर्न सकेन भने आफ्नो सेवाबाट बर्खास्त हुने, सेवाबाट बाहिरिनुपर्ने स्थिति भएको हुनाले बढी मेहनतकस ढङ्गले उहाँहरूले काम गर्नुभएको छ। यसको अर्थ सामुदायिक विद्यालयले त्यसो गर्नुभएको छैन भन्दिनँ म, यद्यपि सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरू पनि कहीँ कहीँ आफ्नो कर्तव्यलाई ठिक ढङ्गले बोध नगरेको पनि हुनसक्छ। त्यसैले यो सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा काम गर्ने शिक्षकहरूको बारेमा, योग्यता क्षमताको बारेमा, उहाँले तयार गर्ने ह्युमन रिसोर्सको बारेमा त्यति धेरै हामीले चर्चा परिचय गरिरहनु जरुरी छैन। तर ध्यान दिनुपर्ने कुरा के छ भने सामुदायिक विद्यालयमा तपाईँले भन्दै हुन्थ्यो लगानी सरकारको छ, त्यो लगानी अनुसारको प्रतिफल आइरहेको छैन। त्यो प्रतिफल निकाल्नेमा महत्त्वपूर्ण कुरा भनेको चाहिँ शिक्षकहरूको हुन्छ। शिक्षकहरू थप जाँगरिलो हुनुपर्छ, शिक्षकहरू थप विद्यार्थीहरूमा भएको प्रतिभालाई पहिचान गरेर बाहिर ल्याउने कुरामा उहाँको ध्यान पुग्नुपर्छ भन्ने जहाँसम्म कुरा गर्नुभयो त्यो जायज छ। यो पाटोमा पनि शिक्षकहरूले थप पहिलाको भन्दा राम्रो गर्दै गएका छन्। तपाईँले यदि अलिकति इन्क्वायरी गरेर जानुभयो, रिसर्च गर्नुभयो भने अहिले पछिल्लो कालमा सामुदायिक विद्यालयहरू चाहे त्यो विद्यालय तहमा होस्, महाविद्यालय तहमा होस्, पहिलाको भन्दा हाम्रो प्रोडक्सन चाहिँ अलिक चाहिँ क्वालिटेटिभ भएर अगाडि गरेको चाहिँ यथार्थता अगाडि बढिरहेकै छ। अलिकति यो पाठ्यक्रमलाई हामी अलिकति विषयवस्तु परिवर्तन गरौँ। पाठ्यक्रम लामो समयदेखि पाठ्यक्रमको अवस्था परिवर्तन हुन सकेको छैन। जुन तपाईँहरूले चाहिँ 10 वर्ष अगाडि 20 वर्ष अगाडि जुन पाठ्यक्रमहरू पढाउँदै आउनु भएको थियो आज पनि त्यही छ, त्यही निरन्तरता छ। यो पाठ्यक्रम परिवर्तन गर्नुपर्छ भनेर विभिन्न ठाउँबाट आवाजहरू पनि उठ्दै आइरहेको छ, तर भने जसरी पाठ्यक्रम चाहिँ परिवर्तन हुन सकेको छैन। सरकारले त स्थानीय तहलाई नै जिम्मा दिनुपर्छ भनेर भनिरहँदाखेरि कतिपय स्थानीय तहले पाठ्यक्रमको सुरुवात पनि गर्न सकेको छैन। यो पाठ्यक्रम परिवर्तन गर्नका लागि कहाँ चुक्यो सरकार, सम्बन्धित निकाय? यस्तो छ, पाठ्यक्रम भनेको शिक्षण सिकाइ क्रियाकलापको महत्त्वपूर्ण दस्तावेज हो। तपाईँले भनेको कुरामा अलिकति सरकारले के ध्यान दिएको चाहिँ पाउँछु म। 2076 सालको भाद्र 20 गते 2076 साल भाद्र 20 गते पाठ्यक्रमको एउटा प्रारूप सार्वजनिक गरियो। त्यो प्रारूप सार्वजनिक गर्ने सिलसिलाको पृष्ठभूमिमा म आफू पनि संलग्न थिएँ। त्यसले सार्वजनिक गरेको पृष्ठभूमिभित्र माध्यमिक विद्यालयलाई पनि क्याटेगोराइजेसन गर्यो, होइन, 1-8 लाई आधारभूत, 9-12लाई माध्यमिक भन्ने ढङ्गले ल्याएर र विद्यालय शिक्षकलाई 6 क्याटेगोरीमा गरेका थियौँ, होइन, पूर्व प्राथमिक शिक्षा, प्राथमिक शिक्षा, त्यस्तै गरी आधारभूत शिक्षा, माध्यमिक शिक्षा, विषय शिक्षा र समावेशी शिक्षा। यो 6 क्याटेगोरीमा त्यो पाठ्यक्रमलाई प्रबन्ध गर्ने सिलसिला गयो त्यो 2076 भाद्र 20 गतेको कुरामा। तर त्यसअनुसारको प्रबन्ध गर्न अहिले पनि सकेका छैन, किनभने अहिलेको पाठ्यक्रम त्यतिखेर त्योभन्दा अगाडिको पाठ्यक्रममा माध्यमिक तहको पाठ्यक्रमभित्र 800 पूर्णाङ्कको छँदैछ, अहिले त्यसलाई 700 गर्न भनेर भनेको छ, त्यसलाई लागू गर्न सकिरहेको छैन। अब 9-12 विभिन्न स्ट्रिम थियो, अब 9-12 स्ट्रिम हुँदैन, होइन, 9-12 6 वटा होइन 10-11-12 600 पूर्णाङ्क मात्रै हुन्छ, 3टा चाहिँ अप्सनल, 3टा कम्पलसरी विषय। त्यसअनुसारको न शिक्षकको प्रबन्ध गर्न सकेका छ र न त्यो पाठ्यक्रममा लागू गर्न सकेका छ भन्नु न। 2076 साल भाद्र 20 गते भनेको त अहिले हामी 78 सालमा आइसक्यौँ, 2 वर्ष भइसक्यो। पाठ्यक्रमलाई केही परिवर्तन गर्ने सिलसिला गर, त्यही एउटा त्यो पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य म आफू पनि थिएँ, महासङ्घको अध्यक्ष, त्यसको प्रधान सदस्य छ। मैले त्यतिखेर के बनाएको थिएँ भने अहिले यतिखेर मुलुकको शिक्षालाई 3 सेक्टरमा प्रबन्ध गरेका छ, साधारण शिक्षा, प्राविधिक तथा व्यवसायिक शिक्षा र परम्परागत शिक्षा। त्यतिखेर मैले महासङ्घ तर्फ भनेको कुरा के भने प्राविधिक र परम्परागत शिक्षा शिक्षालाईहरू थोरै खोलेर हाम्रो ह्युमन रिसोर्स चाहिँ स्किल हुन सक्दैन, त्यसैले माध्यमिक शिक्षाभित्रको पाठ्यक्रमभित्रै प्राविधिक विषयवस्तु राख्नुपर्छ भनेर मैले जोड गरेर मैले त्यतिखेर अहिले पनि म जोड्छु। मैले पढ्दाखेरि 900 पूर्णाङ्कको मेरो एसएससी परीक्षा 2034 सालमा एसएससी पास गर्दाखेरि 200 पूर्णाङ्कको त चाहिँ तपाईँलाई व्यवसायिक विषय नै थियो, अहिले व्यवसायिक विषय छैन। त्यसैले त्यहाँ हामीले के भन्यो भने केही सीमित प्राविधिक र व्यवसायिक विषय मात्रैको पाठ्यक्रम तयार गर्नु हुँदैन है, साधारण विद्यालय साधारण शिक्षामा नै प्राविधिक शिक्षा दिनुपर्छ, किनभने साधारण शिक्षाको पङ्क्ति ठुलो छ,
भोलुमा विद्यालय झन् झन् 80 लाख विद्यार्थीहरूमध्ये चाहिँ 65-70 लाख विद्यार्थीहरू साधारण शिक्षामा पढ्छन् अनि त्यहाँ चाहिँ व्यावसायिक तथा प्राविधिक शिक्षालयको कुरा त्यहाँ घुसाउनुपर्छ ती विषय त्यहाँ घुसाउनुपर्छ भनेर त्यो पनि गर्न सकेका छन्। त्यसले हाम्रो पाठ्यक्रम पनि अहिले पनि परम्परागत ढङ्गले गइरहेछ। अहिले होइन संसारमा एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोलले एसडिजी 4 जे कुरा गरिरहेछ नेपालले हस्ताक्षर गरेको कुरा त्यसलाई स्टिम एजुकेसनमा प्रबन्ध गर्नुपर्छ भन्ने कुरा सरकारले हस्ताक्षर गर्नु प्रबन्ध गर्न सकेका छन्। त्यसले हाम्रो पाठ्यक्रम पनि समय अनुकूल र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा यसलाई कसरी म्यानेज गर्ने भन्ने बारेमा गर्न सकिरहेको छैन। र सँगसँगै अब अहिले त के भइरहेछ भने माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहलाई दिइसकेपछि स्थानीय तहको प्रबन्ध अहिले हेर्दाखेरि ह्रास हुनु पुगिरहेछ होइन, एसेन्डिङ अर्डरमा छैन डिसेन्डिङ अर्डरमा छ। त्यसैले माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय सरकारले दिएर हुँदो रहेछ भन्ने कुरा अनुभव त्यहाँ काम गर्नेहरूले बताइरहेका छन्। त्यसैले मैले यहाँ पाठ्यक्रमबारे भन्न खोजेको कुरा के छ भने अहिले नेपालमा यतिखेर कुन शिक्षा प्रणाली छ भन्दा SSDP स्कुल सेक्टर डेभलपमेन्ट प्लान, यसको 5 आयामहरू छन्। त्यो 5 आयाम अनुसारको प्रबन्ध न शिक्षा शिक्षाको प्रबन्ध छ न पाठ्यक्रमको प्रबन्ध गर्न सकेको छ। त्यसैले अहिले यो पाठ्यक्रमलाई जुन ढङ्गले प्रारूप भनिएको छ यसलाई थप परिवर्तन गर्न पनि जरुरी छ भन्ने मलाई लागिरहेछ। यो बारेमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदलाई वर्तमान सरकार र शिक्षा मन्त्रालय थप यसको बारेमा आम रूपमा सार्वजनिक रूपमै चाहिँ छलफल गरेर अहिलेको यो पाठ्यक्रमले मुलुकको आवश्यकतालाई धान्न सक्छ कि सक्दैन, सस्टेनेबल डेभलपमेन्ट गोललाई यसले मिट गर्न सक्छ भन्ने अर्थबाट पाठ्यक्रम फेरि पनि परिमार्जन गर्न भन्ने जरुरी छ। तपाईँहरूले आवाज उठाउनु भएको छ सम्बन्धित निकायलाई तपाईँहरूले यो पाठ्यक्रम आजको आवश्यकता हो यसलाई चाहिँ प्रयोगमा ल्याउनु पर्छ यो विषयहरू समेट्नुपर्छ भनेर तपाईँहरूको कुनै छ योजना छ तपाईँहरूले दिन सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने गरेका छौँ। मैले अहिले पनि भने नि म राष्ट्रिय पाठ्यक्रम तथा विकास मूल्याङ्कन परिषदको सदस्यको रूपमा झन् 3 काम गरेँ होइन, त्यस बेला मैले भनेको थिएँ अहिलेको पाठ्यक्रमको प्रारूपलाई परिवर्तन गरौँ। त्यो प्रारूप परिवर्तन गर्दाखेरि शिक्षकको सन्दर्भ पनि जोड्यौँ, शिक्षकहरू गतिशील ढङ्गले अगाडि बढाएर कक्षा कोठाभित्र पाठ्यक्रमलाई डेलिभरी गर्न सकेन भने पाठ्यक्रम जसुकै राम्रो भए पनि केही हुँदैन, त्यसो गरेर पनि शिक्षालाई मोटिभेसन गर्ने कुरामा गरौँ भन्ने कुरा हामीले त्यहाँ गऱ्यौँ। हामीले लेखेर पनि दियौँ कि अहिलेको पाठ्यक्रम जुन 800 पूर्णाङ्कको छ र प्रारूपले 700 पूर्णाङ्क बनेको छ, त्यो 700 पूर्णाङ्कभित्र 5 विषय चाहिँ सार्वजनिक विद्यालयको रूपमा गरी जेनरल विषयमा राखौँ, 2 चाहिँ व्यावसायिक तथा प्राविधिक विषयको रूपमा राखौँ भनेर हामीले लेखेरै पनि दियौँ। म आफै पनि त्यहाँ मेम्बरको हैसियतले लेखेर दिएँ कि त्यसलाई लागू गरेन किनभने त्यहाँ म एउटा मेम्बरको रूपमा त्यहाँ थिएँ, शिक्षक महासङ्घको प्रतिनिधिको रूपमा थिएँ, त्यो कुरा त्यसले लागू गरेन। पछि शिक्षा मन्त्रीसँग पनि हामीले कुरा गऱ्यौँ, तत्कालीन शिक्षा मन्त्री अहिलेको शिक्षा मन्त्रीसँग त हाम्रो त्यति राम्रो कुरा हुन पाइरहेको छैन। त्यसैले सरकार शिक्षालाई सार्वजनिक ढङ्गले गुणस्तरीय बनाउने कुरामा अहिलेको सरकार पनि त्यति जाँगरिलो भएर अगाडि बढिरहेको छैन, जाँगरिलो भएर अगाडि बढिरहेको छैन मात्र होइन उसको ध्यान यहाँ गएकै छैन। त्यसैले हामी चाहिँ आम शिक्षासँग सरकार राख्ने सबैले वर्तमान शिक्षा प्रणालीको पाठ्यक्रम रूपान्तरण परिवर्तन गर्ने सिलसिलाबाट म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुरा उठ्न जरुरी छ। र म यही तपाईँको यो महत्त्वपूर्ण लोकप्रिय टेलिभिजन मार्फत पनि सबै शिक्षासँग सरकार राख्नेहरूलाई अहिलेको पाठ्यक्रमलाई राज्य अनुकूल र अन्तर्राष्ट्रिय क्षेत्रमा एसडिजीले परिकल्पना गरेको SDG 4 अनुकूल परिवर्तन गर्नको निम्ति सबैको ध्यान पुगोस् र प्रेसर पुगोस् भन्ने आह्वान पनि गर्न चाहन्छु। कतिपय स्थानीय तहले त पाठ्यक्रमहरू पनि बनाएका छन् जस्तो भक्तपुरमा भयो होइन, भक्तपुरमा कुनै केही नगरपालिकाले गरेको छ भने ललितपुरका पनि केही नगरपालिकाले गरेको छन्, यो दूरदराजमा अलि काठमाडौँबाट टाढा टाढाले त्यहीँ गर्न सकेका छैनन्। यो कतिको सान्दर्भिक छ स्थानीय तहले आफै बनाएको पाठ्यक्रमलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? त्यस्तो छ, अब स्थानीय तहले बनाउने पाठ्यक्रम भनेको जम्मा 2 मात्रै होइन, माध्यमिक तहमा अप्सनल फर्स्टको रूपमा स्थायी प्रथमको रूपमा 42 विषयहरू छन्, अप्सनल सेकेन्ड स्थायी दोस्रो रूपमा 35 विषयहरू छन्। ती विषयहरूमध्ये कुनै एउटा विषय आफ्नो पेरिफेरीमा कुन सुटेबल हुन्छ भनेर बनाउने कुरा मात्र हो होइन। त्यस अनुसारको पाठ्यक्रमको प्रारूप अहिले पनि राज्यसँग त्यो 10-12 पाठ्यक्रमको प्रारूप होला जहाँ 123-124 भाषाभाषी भएको मुलुक छ, त्यो सरकार अहिले पनि त्यहाँ त्यति ध्यान दिन सकिरहेको छैन। र अरू प्राथमिक तहका स्थानीय पाठ्यक्रम बनाउने कुरा मात्रै स्थानीय सरकारले गर्ने हो, राष्ट्रिय पाठ्यक्रम बनाउने कुरा राष्ट्रिय कुरा हो। त्यसरी स्थानीय पाठ्यक्रम निर्माण गर्ने सिलसिला पनि कतिपय चाहिँ स्थानीय पालिकाले गरेका पनि छन् होइन, जस्तो केही इक्जाम्पल दिने छ भोजपुरको पौवादुम्बा भन्ने एउटा गाउँपालिका छ, त्यो पौवादुम्बा गाउँपालिकाले स्थानीय पाठ्यक्रमलाई कसरी प्रबन्ध गर्न सकिन्छ भन्ने कुरा र सँगसँगै अप्सनल फर्स्ट र सेकेन्डलाई कसरी गर्न सकिन्छ भन्ने कुराको उसले प्रारूप हामीसँग पनि बसेर गएका थियौँ। त्यस्तो अन्य पनि केही इक्जाम्पल छन्। तर स्थानीय सरकारले बनाउने पाठ्यक्रम भनेको चाहिँ तल्लो लेभलको
स्थानीय पाठ्यक्रम भित्र गर्ने कुरा मात्र हो र राष्ट्रिय पाठ्यक्रमको प्रारूप भनेको चाहिँ शिक्षा मन्त्रालय र राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले नै गर्ने हो। त्यसैले सरकारको ध्यान त्यहाँ दिनुपर्छ र स्थानीय सरकारले पाठ्यक्रम आम रूपमा बनाउन सक्छन्। भनेपछि अब आउने पाठ्यक्रम कस्तो हुनुपर्छ? जुन सरकारले बनाउँदै गरेको पाठ्यक्रम बनाउला, यो सरकारले नभने अर्को सरकारले बनाउला, अबको आवश्यकता, आजको पाठ्यक्रमको आवश्यकता कस्तो हुनुपर्छ? कुन मोडालिटीबाट, कुन ढाँचाबाट चाहिँ पाठ्यक्रम, नयाँ पाठ्यक्रम आयो भने यो शैक्षिक क्षेत्रलाई अलिकति उकास्न सकिन्छ? स्वाभाविक छ तपाईँको प्रश्न कि वास्तवमा पाठ्यक्रमको जुन प्रारूप छ 2076 साल भादर 20 गते राखेको त्यो प्रारूपमा अहिले पनि मैले पनि ड्रास्टिकली चेन्ज गर्नुपर्छ। त्यो ड्रास्टिकली चेन्ज गर्नुपर्छ भनेको कुरा के हो त भन्दाखेरि, अहिले मैले भने अहिले यो प्राविधिक तथा व्यावसायिक शिक्षाको सन्दर्भलाई चाहिँ कक्षा प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सन्दर्भमा पनि त्यसलाई इन्क्लुड गर्नुपर्छ। अनि एकदम जरा बिनाको लडेर जस्तो तल चाहिँ नहुने माथि मात्रै हुने कुरा गर्न मिल्दैन, त्यसैले तलदेखि नै आउनुपर्छ भन्ने एउटा कुरा हो। त्यसको निम्ति पाठ्यक्रमसँग चाहिँ पाठ्यक्रमलाई कक्षा कोठाभित्र डेलिभरी गर्ने भनेको चाहिँ हामी शिक्षकहरू हौँ। त्यसैले कहिलेकाहीँ पाठ्यक्रम निर्माण गर्ने सिलसिलामा पनि कस्तो खालको अभ्यास भएको छ भने पिएचडी गर्नेहरू देश विदेशको अनुभव हासिल गरेकाहरूलाई चाहिँ यहाँ मेम्बरको रूपमा राखिन्छ। उहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा पाठ्यक्रम कसरी विकास भएको छ भन्ने कुरा गर्नुहुन्छ। तर हामी कक्षा कोठाभित्र पाठ्यक्रमलाई डेलिभरी गर्ने हामी शिक्षकहरूले चाहिँ के अनुभूत गरेका छौँ, हाम्रो मूल्याङ्कन प्रणालीको लागि कसरी प्रबन्ध गर्नुपर्छ, हाम्रो शिक्षक प्रणालीलाई कसरी परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो शिक्षकहरूको उपस्थिति चाहिँ न्यून छ। त्यसैले विद्यालय तहको पाठ्यक्रम निर्माण गर्दाखेरि शिक्षकहरूको समग्र उपस्थितिमा र उहाँहरूले आर्जन गरेको अनुभवलाई, ज्ञानलाई, सिपलाई चाहिँ र मुलुकको आवश्यकता अनुसार कसरी जान सकिन्छ र अहिले हामीले टिप्पणी गरेको कुरा के छ भने यतिखेर सरकारसँग 2073 सालको कार्तिक 18 गते SSDP ल्यायो। त्यो SSDPका 5 आयामहरू छन्। त्यो 5 आयामलाई प्रबन्ध गर्ने गरी न नीति अख्तियार गरेका छ न त्यो नीतिभित्र शिक्षकहरूको सघनताको निम्ति परिकल्पना गरेका छ। त्यसरी सरकार पनि केही कुराहरू ल्याउने, जस्तो संविधानको धारा 31 निशुल्क तथा अनिवार्य शिक्षा बनाएको छ, तर त्यसलाई प्रबन्ध गर्ने निम्ति चाहिने भौतिक पूर्वाधारको कुरा पनि छैन, शिक्षकको उपस्थिति गरेको पनि छैन। अहिले पनि तपाईँले विशेषण गर्यो भने स्कुल गोइङ एजका विद्यार्थी झन् 500,000 विद्यार्थीहरूले स्कुलको आँगन टेक्न पाएको छैनन्। यो मेरो रिपोर्ट होइन, यो चाहिँ युनिसेफ र युनेस्कोले अध्ययन गरेर सार्वजनिक गरेको तथ्याङ्क के भन्छ भने 500,000 स्कुल गोइङ एजका विद्यार्थीहरूले, बालबालिकाहरूले स्कुलको आँगन टेक्न नपाएको स्थिति छ। त्यसैले सरकार निशुल्क शिक्षाको कुरा, सरकार प्राइमेरी बाल शिक्षा, तपाईँलाई एउटा कुराहरूको जोडो, 2028 सालको 8 संशोधन चाहिँ 2073 सालको असार 15 गते भयो। त्यतिखेर आधारभूत शिक्षा भन्नाले प्राइमेरी बाल विकास दिन कक्षा 8 बनाएको थियो, तर त्यसलाई फेरि त्यसको अभ्यास गर्न पाउन नपाउँदा सरकारले 2075 सालको असोज 2 गते निशुल्क तथा अनिवार्य शिक्षा भनेर त्यतिखेर आधारभूत शिक्षा भन्नाले कक्षा 1 कक्षा 8 बन्यो। प्राइमेरी बाल विकासको कुरा त सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि, 8 संशोधन पार्लियामेन्टेरियनहरूले गरेको, अनि त्यसलाई लागू गर्न पाउँदा नपाउँदा फेरि उहाँहरूले के गर्नु भने प्राइमेरी बाल शिक्षादेखि कक्षा 8 आधारभूत शिक्षालाई हटाएर 1 बनाउनु, त्यसैले जग बलियो पार्नुपर्छ। र त्यहाँ काम गर्ने शिक्षकहरू अहिले पनि अलिकति जोडिहालौँ, त्यहाँ काम गर्ने शिक्षकहरू ECDमा काम गर्ने शिक्षकहरू 6 काम गरिनु भएको थियो। हामीले त्यो श्रम गर्ने श्रमिकहरू जो आधारभूत तहमा काम गर्नुहुन्छ उहाँहरूलाई तलब पारिश्रमिक न्यायचित हुनुपर्छ भनेर भनेपछि अघिल्लो सरकारले चाहिँ 14,000 मिनिमम गरेका छ। त्यसैले त्यहाँ काम गर्ने शिक्षकको सेवा स्तर सुरक्षाको अतिरिक्त उहाँहरूलाई मोटिभेसन गर्ने काममा सरकार टोटली रूपले जाँगरिलो भएर अगाडि बढिरहेको छ। सरकारले शिक्षकलाई अलिकति व्यवस्था गरेको हो कि भन्ने आकलन हो तपाईँको? अलिकति मात्र होइन, धेरै हो। अलिकति मात्र होइन, शिक्षकहरूलाई ठिक छ, शिक्षकहरूले उनीहरू आफ्नो कर्तव्य ठिक ढङ्गले परिपालन गरेका छन् कि छैनन् भन्ने कुरालाई संरचनाको ढङ्गले प्रमा हेर्ने कुरालाई हामी मान्छौँ। तर शिक्षकहरूलाई मोटिभेसन गर्ने कुरा भनौँ न, झन् अहिले 4 भयो शिक्षकहरूको बढुवा भइरहेको छैन। अहिले हामीसँग शिक्षक महासँग मेरो हस्ताक्षरमा हामीले 2075 सालको फागुन 9 20 सहमति गऱ्यौँ, त्यो सहमति भएको कुरा अहिले पनि लागू भएको छैन। खुल्ला रूपले प्रतिस्पर्धा गरेर भित्र आउनुको निम्ति ऐन जरुरी छ, ऐन अहिलेसम्म आउन सकेको छैन। त्यही 2028 सालको शिक्षा ऐन लागू भइरहेको छ। त्यसैले शिक्षा क्षेत्रलाई विगतको सरकार मात्रै होइन वर्तमान सरकारको त धन कुनै चासै गइरहेको छैन। त्यसैले ऐनलाई परिवर्तन गरेर क्रमशः पाठ्यक्रमलाई व्यवस्थापन गर्ने कुरामा ध्यान दियो भने हामीले अपेक्षा गरेका केही कुराहरू त्यसले एड्रेस पनि गर्न सक्छ। बाबुराम सर, हामी कार्यक्रमको अन्तिम चरण आइपुगेको छ। अब जहाँ जाँदै भन्नुहोस्, सरकारले शिक्षकलाई गर्नुपर्ने जुन कर्तव्य दायित्व र शिक्षकले पनि भूमिका निर्वाह गर्नुपर्ने र अहिले शिक्षकको अवस्थाबारे कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज कुलिस प्रयोग धन्यवाद। मुलुकमा
सामुदायिक विद्यालयमा झन्झन 2,00,000 शिक्षकहरू काम गर्नुहुन्छ, निजी विद्यालयमा 1,35,000 बारेमा शिक्षकहरू काम गर्नुहुन्छ। अहिले सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकहरूको अवस्था भन्दा निजी विद्यालयमा काम गर्ने शिक्षकहरू अत्यन्त दयनीय छ, न्यून तलबमा उहाँहरूले काम गर्नु परेको छ। सञ्चालकहरूले श्रमले तोकेको समेत त्यहाँ काम गर्ने शिक्षकहरू र कर्मचारीलाई पैसा नदिइरहेको छ, यो बारेमा सरकारले विशेष ध्यान दिनुपर्छ। र शिक्षकहरूको वृत्ति विकासको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा गरेका प्रतिबद्धहरूलाई राष्ट्रले इमान्दारीपूर्वक कार्यान्वयन गर्नुपर्छ। एउटा पाटो भने अर्को पाटोमा हामी शिक्षकहरूले पनि शिक्षा क्षेत्रका महत्त्वपूर्ण कम्पोनेन्ट हामी शिक्षकहरू हौँ। शिक्षकले अभिभावकहरूले सुम्पेका आफ्ना बाबु नानीहरूलाई उहाँहरूले सुम्पिनु भएको बाबु नानीहरूलाई चाहिँ उहाँहरूको योग्यता क्षमताको पहिचान गरेर त्यसलाई प्रबन्ध गर्न इमान्दारीपूर्वक शिक्षकहरूले कक्षा कोठाभित्र पाठ्यक्रम, यद्यपि यो पाठ्यक्रममा कतिपय ल्याकिङ होला, त्यसलाई कक्षा कोठाभित्र इफेक्टिभली डेलिभरी गर्ने काममा शिक्षक समुदाय पनि लाग्नुपर्छ। यो काममा म सम्पूर्ण मुलुकमा भएका झन्डै 3,50,000 शिक्षक साथीहरू, विद्यालय तहमा काम गर्ने शिक्षकलाई सहयोग गर्ने विद्यालय कर्मचारीहरू सबैलाई शिक्षण सिकाइ क्रियाकलापमा प्रबन्ध मिलाउने र कक्षा कोठाभित्र इफेक्टिभ डेलिभरी गर्ने काममा म आह्वान पनि गर्न चाहन्छु। र यो कुराको निम्ति शिक्षासँग सरकार राख्ने सबै मिडियाकर्मीदेखि लिएर सरकारीहरू सबैलाई वर्तमान शिक्षा प्रणालीले मुलुकले अपेक्षा गरेको, अभिभावकले अपेक्षा गरेको चाहिँ सन्दर्भलाई मिट गर्न सकिरहेको छैन। त्यस सिलसिलामा सबैको ध्यान पुगोस् र सरकारले लगानी गरेको कुरालाई थप लगानी बढाएर, किनभने राष्ट्रिय बजेटको 20% लगानी गर्छु भन्ने कमिटमेन्ट गरेका छ, गएको सालको बजेटलाई हेऱ्यो भने 11%भन्दा बढी छैन। त्यसैले नेसनल इन्टरनेसनल लेभलमा कमिटमेन्ट गरेको कुरालाई सरकारले चाहिँ इमान्दारीपूर्वक त्यसलाई कार्यान्वयन गर्नुपर्छ। र शिक्षकको वृत्ति विकासको बारेमा, विद्यालय तहमा काम गर्ने कर्मचारीहरूको वृत्ति विकासको बारेमा अहिले जे भइरहेको छ त्यो अधुरो छ, अपुरो छ, त्यसलाई प्रबन्ध गर्ने कार्यमा गयो भने हामी शिक्षकहरू कक्षा कोठाभित्र इफेक्टिभ गतिशील हुन सक्छौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि हाम्रो स्टुडियोसम्म आइपुग्नु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि यो अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद दिन्छु र यो टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, कार्यक्रम शिक्षा सरकार कार्यक्रम आजलाई यति नै। आगामी साता नयाँ विषय र नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि हामीलाई शिक्षा सरकार कार्यक्रमबाट बिदा दिनुहोस्। हस् त, नमस्ते।